हिजो नेपाली नयाँ वर्ष र आज चाहिँ ट्रेडिसनल नेपाली डिस खान गइरहेको छु र आज ट्रेडिसनल खानामा चाहिँ के छ भन्दाखेरि चाहिँ किनेमा छ अनि सब्जीहरू छ साथसाथै यो कोदोको ढेँडो यो निस्लम ढेँडो चाहिँ होइन यसलाई चाहिँ हामी माले कोक भन्छ कोक भनेको चाहिँ राई भाषामा भात हो माले कोक चाहिँ किन भनेको भन्दा चाहिँ किनभने यो चाहिँ चामलसँग अलिकति मिसाएर बनाएको हो त्यसले गर्दा यसलाई चाहिँ माले कोक भनिन्छ र यो ढेँडो खाँदाखेरि चाहिँ डल्लो बनाएर एपा चोपेर दामी त्यो बजारमा चाहिँ यस्तो बेलेर पाइन्छ तर यो घरबाट अस्ति आउँदाखेरि लिएर आएको थिएँ कि दामी भएछ हौ मेरो वाइफले चाहिँ बिहा गर्नुभन्दा अगाडि चाहिँ केही बनाउने यो सिकेको थिएन उताबाट सिकेको हेर्छ सुमाई वाइफ अहिले एकदमै मिठो बनाउँछ खाना चाहिँ सिकेको छैन बिचराले सानैदेखिको नखाएर होला कि मन पराउँदैन म चाहिँ बनाउने मात्रै हो खाने चाहिँ होइन ठ्याक टु माई वाइफ बिचराले ऊ नखाइ नखाए यहाँ मेरो लागि भिडियो बनाउँछ भिडियो बनाउनु साह्रो छ है युट्युब भिडियो बनाउनु त्यसले गर्दा प्लिज लाइक सेयर र कमेन्ट चाहिँ गरिदिनुहोस् अब हिस्ट्रीमा ठुलो कुरा नै बेला एडिट पनि गर्नुपर्छ हौ तपाईँको लागि इन्ट्रेस्टिङ पनि बनाउनु पऱ्यो चाहिँ हामी जाँदैछौँ घुममा र अस्ति दुई तिन दिन चाहिँ मेरो वाइफ बिमार भएकोले गर्दाखेरि सर्दी लागेकोले गर्दाखेरि चाहिँ सुतेको सुतेको थिएँ कि कोही मुस्किलले आमा कति स्याहारे स्याहारे स्याहारेर जाति बनाएँ जाति भएपछि चाहिँ फेरि बाहिर हेर्ने इच्छा गरेर चाहिँ आज घुम्नु लगेको यहाँ बच्चा दुईजनालाई र यहाँ चाहिँ घुममा चाहिँ म के को लागि गएको भन्दाखेरि चाहिँ घुममा चाहिँ सपिङको लागि मेलाई होइन हेरौँ नानी र वाइफलाई के भेटिन्छ त्यसको लागि किनभने यहाँ घुममा चाहिँ के हो भन्दा चाहिँ बजारमा जतिको भेराइटिजहरू पाउन सकिन्छ तर एकदमै कम्पेरिटिभली दाम पनि सस्तो पर्छ त्यसले गर्दा चाहिँ यहाँ लगेर गएको मैले तपाईँहरूलाई पहिलाको भएको तपाईँले देखिसक्नु भएको छ म घुममा चाहिँ कहाँ कहाँ सपिङ गर्छु भनेर आज म तपाईँलाई लगेर जाँदैछु दोकानहरू देखाउँदैछु कहाँनिर तपाईँहरूले किन्नु सक्नुहुन्छ र कस्तो कस्तो भेराइटी छ लुगाहरू त्यहाँ पाउनु पाउँछ म तपाईँहरूलाई त्यो चिकनमा देखाउँदैछु कतिसम्म बस्नु सही त किने अरे तिमीले के किन्ने हेर्छु के हुन्छ सोचेको छैनौ मेरो बजेट हेर्नु पऱ्यो नि त सबभन्दा पहिला तिमीले मेरो बजेट हेर्नु पऱ्यो जोरबङ्गलामा घुम जोरबङ्गलामा घाम लाग्यो भनेपछि चाहिँ बुझ्नुपर्छ अब समर लागेको रहेछ त्यसले गर्दा अब यहाँ समर ज्याकेटहरू चोचोको मार्छ कि यहाँ हेरौँ ए चोचो समर ज्याकेट आयो समर ज्याकेट छैन आउटडोर यस्तो चाहिँ रहेछ एकदम स्पोर्ट्स रनिङहरू गर्दाखेरि लाउने खालको ज्याकेटहरू पातला खालको रहेछ अलिकति बाक्लामा यो छ मन परेन योहरू चाहिँ मन त पऱ्यो हेर न ल नलगाइकन चौचोले चाहिँ अब हुँदैन भन्दैछ बुझ्नु पऱ्यो जिउ कति घटाउनु पर्ने रहेछ यहाँ चोचोकोमा चाहिँ यहाँ समस्या लागिरहेको रहेछ ज्याकेटहरू एकदमै दामी दामी रहेछ यहाँ एउटा एचएमआईको पनि भेटेँ उहाँहरूले चाहिँ पहिला एचएमआईमा सप्लाई गर्नुहुँदैछ कि एचएमआईकोहरू छ यो ज्याकेटहरू यो 1000 रुपिजमा यस्तैसम्म अलिकति महँगो थियो भने अहिले समर लागेर सस्तो भएको रहेछ सो तपाईँहरूले यु क्यान कम हियर एन्ड चेक
यहाँ घुम बोइस को यो गेटको छेउमा त्यहाँ दिदीको दोकानले फेरि आइपुगेँ र यहाँनिर चाहिँ मैले तपाईँलाई अस्ति लिएर आएको छु यहाँनिर एकदमै दामी दामी लुगाहरू छ त्यसले गर्दाखेरि चाहिँ यहाँ दिदीको दोकानमा फेरि आज आएको छु हेलो ठिक हुनुहुन्छ हजुर ऊ आज यिनीहरूसँग उनीहरू गयो यता बुहारी यो नयाँ कलेक्सनहरू आएको रहेछ दिदीको दोकानमा सबैजनाले हेर्दै गर्नुहोस् यहाँ बाहिरतिर पनि पुरा छ दिज अल न्यू कलेक्सन्स मजा मजाको आएको रहेछ यहाँ बाहिर छ भित्र भित्र पनि छ यहाँ पनि देख्नुहुँदैछ स्वेटर्सहरू यता भने यता चाहिँ जेन्ट्सको ज्याकेट्सहरू जिन्सको सेक्सन यहाँनिर छ पुलोभर्स जुत्ताहरू फेरि दिदीले बढाउनु थाल्नुभएछ यतातिर चाहिँ जुत्ता फेरि आजकल दिदीले फेरि जुत्ताहरू पुरा बढाउनु भएछ बिस्पेक पल्ला अलिकति कम्ती गर्नुभएको थियो यहाँ चाहिँ जिन्स विन्टर सक्यो तर यो लङ ज्याकेट्सहरू अझै पनि रहेछ सायद अलिक अहिले चाहिँ अलिक सस्तोमा पाउनु सक्नुहुन्छ होला तपाईँ यहाँ ठाउँ भिजिट गर्नुहोस् वरिपरि यो सबै लेडिज ज्याकेटहरू यहाँ पनि छ यताभित्र अलिकति समर कलेक्सनहरू होला यहाँनिर तपाईँले पछाडि जुन चाहिँ मेरो त्यो जुत्ता कलेक्सन देख्नुहुँदैछ यो जुत्ताहरू तपाईँहरूलाई दार्जिलिङमा भन्दा चाहिँ अलिक सस्तै पर्छ एउटा कारण चाहिँ के हो भन्दाखेरि अभियसली दार्जिलिङ मेन टाउनमा चाहिँ रेन्टल चार्ज बेसी हुन्छ त्यसले गर्दाखेरि चाहिँ उनीहरूले त्यो रेन्ट पनि उठाउनु पऱ्यो प्लस त्यहाँ सेल्सम्यानहरू गर्ल्सहरू सेल्स बोयहरू राखेको हुन्छ उनीहरूको स्यालेरी पनि दिनु पऱ्यो त्यहीँ भएर त्यसले गर्दाखेरि सबै चाहिँ जुत्तामा उनीहरूले इन्क्लुड गर्नुपर्छ तर यहाँ चाहिँ अब अलिकति कम्पेरिटिभली अलिकति सस्तो पर्छ रेन्टल पनि त्यसले गर्दाखेरि सामानहरू डल्लै नै तपाईँलाई सस्तो पर्छ यो प्योर इकोनोमिक्स हो यो जुत्ताहरू चाहिँ सबै मेड इन भियतनाम भियतनाम मेड चाहिँ चाइनिज होइन सो त्यसले गर्दाखेरि यो भियतनामिज मेड चाहिँ अलिकति राम्रो हुन्छ यहाँ तपाईँले हेर्नुहोस् न जुत्ता कलेक्सन चाहिँ यहाँ दामी दामी जुत्ताहरू छ कलेक्सन यहाँ हेर्नुहोस् है कुनै पनि नराम्रो भन्ने चाहिँ कुनै छैन सो तपाईँहरूले यहाँ आएर यु क्यान चेक दिस आउट अब सिजन लाग्न थाल्यो यी माग्नेहरू अब आउनु थालेछ यी माग्नेहरू होला उनीहरू के देखाउनेहरू हो अहिले चाहिँ हामी घुम रेलवे स्टेसन बसिरहेको छौँ भन्दा मेरो बुढी साह्रै डिमान्डिङ चाहिँ छैन कि र पनि तिम्रो अरू केही किन्नुपर्ने कुरो छ अरे यस्तो बुढी पाउनु चाहिँ भाग्यमा हुनुपर्छ क्या साह्रै सिम्पल हो तिन चार दिन बिमार भएर बसेको थिएँ आज नयाँ कोले गर्दाखेरि राम्री पनि देखिरहेको छ दामी बनाउँछ यस्तो चाहिँ गुरुजीको आशा मान्नुपर्छ